नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मल्टिपल रिग्रेसन इक्वेसनलाई फिटिङ गर्ने टेक्निकको बारेमा चर्चा गर्नेछौँ। र मल्टिपल रिग्रेसनलाई डिफाइन गर्न हामी तिनवटा भेरिएबललाई लिन्छौँ, वाई, एक्स वान र एक्स टू। र मल्टिपल रिग्रेसन भनेको दुई वा त्योभन्दा बढी भेरिएबलहरूको बिचको रिलेसनसिप हो। र मल्टिपल रिग्रेसन इक्वेसन अफ वाई अन एक्स वान एन्ड एक्स टूलाई हामी वाई इज कस्टु ए प्लस बी वान एक्स वान प्लस बी टू एक्स टू यो फर्ममा लेख्न सक्छौँ। र जसमा वाई भनेको डिपेन्डेन्ट भेरिएबल हो भने एक्स वान र एक्स टू भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, यो हामीले सम्झिनु पर्ने हुन्छ। र त्यसै गरी ए बी वान र बी टू भनेको कन्स्ट्यान्टहरू हो, र यो कन्स्ट्यान्टको भ्यालु ए बी वान त्यसै गरी बी टूको भ्यालु भनेको हामीले तिनवटा नर्मल इक्वेसनलाई सल्भ गरेर पत्ता लगाउन सक्छौँ बाई द मेथड अफ लिस्ट स्क्वायर। र लिस्ट स्क्वायर मेथडबाट हामीले नर्मल इक्वेसन निकाल्छौँ र यही नर्मल इक्वेसनलाहरूलाई सल्भ गरेर हामी ए र बी वान र बी टू यो भ्यालु पत्ता लगाउन सक्छौँ। र यो नर्मल इक्वेसनहरू हो। र यो नर्मल इक्वेसन लेखिसकेपछि हामीले सुरुमा पहिलो स्टेपमा यसरी इक्वेसन लेख्छौँ, दोस्रो स्टेपमा यसरी नर्मल इक्वेसन लेख्छौँ, यो दोस्रो स्टेप। र थर्ड स्टेप्सबाट हामीले यसरी यो समेसन एक्स वान समेसन एक्स टू समेसन एक्स वान एक्स टू समेसन एक्स टू स्क्वायर समेसन एक्स वान स्क्वायर समेसन वाई समेसन वाई एक्स वान समेसन वाई एक्स टू यो भ्यालु क्यालकुलेट गर्नको लागि सुरुमा क्यालकुलेसन टेबल बनाउँछौँ यो भ्यालुहरूलाई राखेर, र यसको टेबलबाट सम निकाल्छौँ। र यो सम आइसकेपछि यो भ्यालुहरूलाई यसरी यो आएको भ्यालुहरूलाई हामीले फेरि नर्मल इक्वेसनमा राख्छौँ। र नर्मल इक्वेसनमा राख्दाखेरि त्यसबाट ए र बी भएको अथवा ए वान ए बी वान बी टू भएको इक्वेसन आउँछ, र त्यही इक्वेसनलाई हामी फेरि सल्भ गर्छौँ। र त्यसरी सल्भ गरेर आएको जुन भ्यालु छ ए बी वान बी टू त्यसलाई फाइनल्ली हामीले इक्वेसन आई अथवा हाम्रो मल्टिपल रिग्रेसन इक्वेसनमा सब्सटिच्युट गर्छौँ। र त्यसलाई सब्सटिच्युट गरिसकेपछिको जुन इक्वेसन हुन्छ त्यो नै हाम्रो रिक्वायर्ड फिटेड मल्टिपल रिग्रेसन इक्वेसन हुन्छ। एकदम सजिलो छ। र सुरुमा हामीले मल्टिपल रिग्रेसनलाई फिट गर्नको लागि सुरुमा मल्टिपल रिग्रेसन इक्वेसनलाई लेख्छौँ पहिलो नम्बरमा, र दोस्रो नम्बरमा त्योसँग एसोसिएट भएको नर्मल इक्वेसनहरूलाई लेख्छौँ, र थर्ड स्टेपमा हामीले क्यालकुलेसन टेबलबाट समेसन वाई समेसन एक्स वान समेसन एक्स टू यी यिनीहरू भ्यालुहरू क्यालकुलेट गर्छौँ, र यो नर्मल इक्वेसनमा समको रूपमा भएको भ्यालु सबै क्यालकुलेट गर्छौँ थर्ड स्टेपमा। र त्यसरी यो भ्यालुहरू आइसकेपछि हामीले त्यही भ्यालुलाई नर्मल इक्वेसनमा राखेर ए र बी मात्र भएको इक्वेसन निकाल्छौँ फोर्थ स्टेपमा, र फाइनल्ली त्यही इक्वेसनलाई सल्भ गरेर हामीले ए बी वान बी टूको भ्यालु पत्ता लगाउँछौँ। र आएको त्यो ए बी वान बी टूको भ्यालुलाई हामी हाम्रो मल्टिपल रिग्रेसन इक्वेसनमा राख्छौँ, र त्यसले नै हामीलाई फिटेड मल्टिपल रिग्रेसन इक्वेसन दिन्छ। एकदम सजिलो छ। र यो स्टेप्सहरूलाई तपाईँहरूले एकदम विशेष ध्यान दिएर हेर्नुहोला र सम्झिनु होला, र यही स्टेप्सको आधारमा हामीले मल्टिपल रिग्रेसन इक्वेसनलाई फिट गर्छौँ। र एकदम सजिलो छ। र हामीले योभन्दा पछिको भिडियोमा मल्टिपल रिग्रेसन इक्वेसनलाई प्रब्लम दिएको केसमा कसरी फिट गर्ने, डेटाबाट कसरी यसलाई फिट गर्ने त्यो कुरा सिक्नेछौँ, र त्यो भिडियो पनि हेर्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।